कक्षा 12 को फिजिक्स विषय लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। हामीले अघिल्लो क्लासमा प्रोडक्सन अफ एक्सरे को बारेमा डिस्कस गरेका थियौं। एक्सरे कसरी प्रोडक्सन गरिन्छ भन्ने कुरामा हामीले एक्सरेलाई कोलाइड ट्युबमा फास्ट मुभिङ इलेक्ट्रोनलाई हाई एटोमिक नम्बर भएको मेटल टार्गेटमा स्ट्राइक गराउँदा एक्सरे प्रोड्युस्ड हुन्छ भन्ने कुरा बुझ्यौं। फोटोइलेक्ट्रिक इफेक्टको इन्भर्स फेनोमेनन हो प्रोडक्सन अफ एक्सरे। किन भन्दा फोटोइलेक्ट्रिक इफेक्टमा सर्टेन फ्रिक्वेन्सी भएको फोटोन मेटेरियलको सर्फेसमा स्ट्राइक गर्दा इलेक्ट्रोन इमिट हुन्थ्यो, यानी कि फोटोनले इलेक्ट्रोनको इमिसन गराउँथ्यो भने एक्सरे प्रोडक्सनमा इलेक्ट्रोन मेटल टार्गेटमा स्ट्राइक हुँदा फोटोन इमिट हुन्छ। त्यो फोटोनको नाम एक्सरे हो। फोटोइलेक्ट्रिक इफेक्टमा फोटोनले इलेक्ट्रोन इमिट गराउँछ भने एक्सरे प्रोडक्सनमा इलेक्ट्रोनले फोटोन इमिट गराउँछ। त्यही भएर यिनीहरू इन्भर्स फेनोमेनन हुन्। अनि हामीले आज डिफ्र्याक्सन अफ एक्सरे को बारेमा डिस्कस गरौँ। डिफ्र्याक्सन अफ एक्सरे, डिफ्र्याक्सन भनेको के हो त? हाम्रो पोलराइजेसन, इन्टरफेरेन्स, डिफ्र्याक्सन अप्टिक्समा छुट्टै च्याप्टर नै छ, अलि बढी डिटेलमा त्यहाँ डिस्कस गरौँला। तैपनि डिफ्र्याक्सन भनेको के हो त? डिफ्र्याक्सन भनेको द प्रोसेस अफ बेन्डिङ अफ वेभ हो। लाइट वेभ पनि डिफ्र्याक्सन हुन्छ, साउन्ड वेभ पनि डिफ्र्याक्सन हुन्छ। लाइट वेभ ट्रान्सभर्स वेभ हो, साउन्ड वेभ लङ्गिट्युडनल वेभ हो। तर हामीले अहिले यहाँ एक्सरेको कुरा गर्दैछौँ। एक्सरे फोटोन हो। एक्सरे भनेको फोटोन हो, इलेक्ट्रोम्याग्नेटिक वेभ हो, लाइट वेभ जस्तै हो, तर वेभलेन्थ कम भएको रेडिएसन हो। डिफ्र्याक्सन अफ एक्सरे भनेको पनि त्यही द प्रोसेस अफ बेन्डिङ अफ एक्सरे अराउन्ड द एपर्चर अर अब्स्ट्याकल। एपर्चर अथवा अब्स्ट्याकलको कर्नरमा जियोमेट्रिकल सेपमा बेन्ड हुने प्रोसेसलाई हामीले डिफ्र्याक्सन भन्छौँ। तर डिफ्र्याक्सनको लागि एउटा कन्डिसन छ। जसरी हामीले इन्टरफेरेन्स अप्टिक्समा पढ्यौँ होला, इन्टरफेरेन्स हुनको लागि कन्डिसन छ एउटा। इन्टरफेरेन्स हुनको लागि दुईवटा सोर्सहरू कोहेरेन्ट सोर्स हुनुपर्छ। दुईवटा लाइटको सोर्सहरू कोहेरेन्ट हुनुपर्छ। भनी डिफ्र्याक्सनको लागि कन्डिसन के छ भन्दा वेभ डिफ्र्याक्सन हुनको लागि एपर्चर अथवा अब्स्ट्याकलको साइजको अर्डरको वेभलेन्थ हुनुपर्छ। जस्तै कुनै एउटा एपर्चरबाट वेभ पास भयो भने त्यो बेन्ड हुनको लागि, डिफ्र्याक्सन हुनको लागि त्यो एपर्चरको साइज र वेभको वेभलेन्थ सेम अर्डरको हुनुपर्छ। जस्तै म एउटा इक्जाम्पल दिएँ। हाम्रो साउन्डको वेभलेन्थ लगभग केही मिटरको हुन्छ, 1-2 मिटरको रेन्जमा हुन्छ, मिटरको रेन्जमा हुन्छ हाम्रो साउन्डको। त्यस्तै रेडियो वेभ्सहरूको पनि वेभलेन्थ मिटरको रेन्जमा हुन्छ। जस्तै 1/2 मिटर, 1 मिटर, 1.5 मिटर, यसरी मिटरको रेन्जमा हुन्छ। साउन्ड वेभ, रेडियो वेभहरू केही मिटरको अब्स्ट्याकल अथवा एपर्चरहरूबाट बेन्ड हुन्छ, यानि कि डिफ्र्याक्सन हुन्छ। जस्तै झ्यालहरूबाट, ढोकाहरूबाट, बिल्डिङहरूबाट यिनीहरूमा साउन्ड वेभ र रेडियो वेभहरू बेन्ड हुन्छन्। किन भन्दा यिनीहरूको वेभलेन्थ र एपर्चर अथवा अब्स्ट्याकलको साइज म्याच हुन्छ, कि अर्डर सेम हुन्छ। डिफ्र्याक्सन के भयो भने डिफ्र्याक्सन हुन्छ त? वेभ के भयो भने बेन्ड हुन्छ त? वेभ डिफ्र्याक्सन हुनको लागि कन्डिसन छ। कन्डिसन नोट गर। फर द डिफ्र्याक्सन अफ वेभ, नोट गर, फर द डिफ्र्याक्सन अफ वेभ the size of aperture or obstacle, the size of aperture or obstacle and wavelength of wave must be of same order. Size of obstacle or aperture and wavelength of wave and wavelength of wave must be of same order, must be of same order. कुरो बुझिन्छ है? डिफ्र्याक्सन हुनको लागि वेभको वेभलेन्थ र एपर्चर अथवा अब्स्ट्याकलको साइज सेम हुनुपर्छ। जस्तै सपोज गरौँ हाम्रो ढोकाको साइज केही मिटरको होला, 1 मिटर होला। त्यो एपर्चर 1 मिटरको एपर्चर भयो। साउन्ड त्यहाँबाट बेन्ड हुन्छ, डिफ्र्याक्सन हुन्छ। किन भन्दा साउन्डको वेभलेन्थ पनि केही मिटरकै रेन्जमा हुन्छ। रेडियो वेभ, साउन्ड वेभ यिनीहरूको वेभलेन्थ केही मिटरको रेन्जमा हुन्छ। त्यसैले यिनीहरू डेली लाइफमा सजिलै डिफ्र्याक्सन भएको देखिन्छ। बुझेको छ?
डिफ्र्याक्सन के भयो भने हुन्छ एपर्चर अथवा अब्स्ट्याकलको साइज र वेभको वेभलेन्थ सेम अर्डरको भयो भने डिफ्र्याक्सन हुन्छ। यो डिफ्र्याक्सनको कन्डिसन हो। अब साउन्ड वेभ र रेडियो वेभहरू डेली लाइफमा जति पनि हामीले डिफ्र्याक्सन भएको भेटाउँछौँ, किन भन्दा साउन्ड वेभको वेभलेन्थ र डेली लाइफमा भेटिने एपर्चर अथवा अब्स्ट्याकल्सहरूको साइज सेम अर्डरको हुन्छ। साउन्ड अथवा रेडियो वेभको वेभलेन्थ पनि केही मिटरको हुन्छ भने डेली लाइफमा भेटिने अब्स्ट्याकल बिल्डिङहरूको साइज, बाटोहरूको गल्ली हैन, अथवा ट्रीहरूको साइजहरू भयो, विन्डोहरू अनि डोरहरू, यिनीहरूको साइज के हुन्छ भन्दा केही मिटरकै अर्डरमा हुन्छ। साउन्डको र रेडियो वेभ्सको वेभलेन्थ पनि केही मिटरको अर्डरमा हुन्छ, केही मिटरको रेन्जमा हुन्छ। त्यसैले वेभलेन्थ र एपर्चर अथवा अब्स्ट्याकलको साइज सेम अर्डरको भएको भएर डिफ्र्याक्सन हुन्छ साउन्ड वेभ र रेडियो वेभहरू डेली लाइफमा सजिलै। तर लाइटको वेभलेन्थ कत्रो हुन्छ? लाइटको वेभलेन्थ हुन्छ 10⁻⁻7 मिटर जति अर्डरको हुन्छ। 10⁻⁻7 मिटरको अर्डरको हुन्छ। 10⁻⁻7 भनेको त 0.000001 बराबरको हुने भयो नि, यति सानो। 10⁻⁻7 मिटरको अर्डरमा हुन्छ लाइटको भिजिबल लाइट, जसलाई हामीले देख्छौँ, त्यसको वेभलेन्थ हुन्छ 10⁻⁻7 मिटरको अर्डरको। अब हाम्रो भिजिबल लाइट डिफ्र्याक्सन हुनको लागि, बेन्ट हुनको लागि यत्रै अर्डरको साइजको अब्स्ट्याकल अथवा एपर्चर चाहिन्छ। डेली लाइफमा त्यति सजिलै भेटिँदैन। 10⁻⁻7 मिटर भनेको अत्यन्तै सानो भयो है। यति सानो एपर्चर अथवा अब्स्ट्याकल्सहरू डेली लाइफमा नभेटिने हुँदा डेली लाइफमा लाइट डिफ्र्याक्सन भएको हामीले भेट्दैनौँ अथवा कम भेटिन्छ। जस्तै 10⁻⁻7 मिटर जति सानो स्लिट भयो भने, एपर्चर भयो भने लाइट बेन्ट हुन्छ, बाङ्गेको देखिन्छ। अब यो नेचुरल्ली हामीले त इन्भाइरोमेन्टमा भेटाउन त गाह्रो हुन्छ, तर हामीले आँखाको साइजलाई बन्द गरेर सानो गराएर 10⁻⁻7 मिटर जत्रो साइजको बनाएर लाइटलाई हेऱ्यौँ भने बेन्ट भएको देख्छौँ हामीले। किन त भन्दा त्यो लाइट डिफ्र्याक्सन भएको, लाइट बेन्ट भएको। किन भन्दा एपर्चर र वेभलेन्थ सेम अर्डरको भयो भने बेन्ट हुन्छ। लाइटको वेभलेन्थ हुन्छ 10⁻⁻7 मिटरको अर्डरको। लाइटको वेभलेन्थ हुन्छ 10⁻⁻7 मिटरको। अब लाइट केबाट डिफ्र्याक्सन हुन्छ त? 10⁻⁻7 मिटर अब्स्ट्याकल अथवा एपर्चर भएको स्लिट अथवा अब्स्ट्याकलहरूबाट लाइट डिफ्र्याक्सन हुन्छ। लाइट डिफ्र्याक्सन हुनको लागि एपर्चर अथवा अब्स्ट्याकलको साइज कत्रो चाहिन्छ? 10⁻⁻7 मिटरको अर्डरको चाहिन्छ। किन भन्दा वेभ डिफ्र्याक्सन हुनको लागि वेभको वेभलेन्थ र एपर्चर अथवा अब्स्ट्याकलको साइज सेम अर्डरको हुनुपर्छ। अब लाइटको वेभलेन्थ 10⁻⁻7 मिटरको अर्डरको हुन्छ। भिजिबल लाइट डिफ्र्याक्सन हुनको लागि यही अर्डरको एपर्चर अथवा अब्स्ट्याकल चाहिन्छ। अब 10⁻⁻7 मिटरको झ्याल ढोका कहाँ खोज्न पाइन्छ? तर हामीले के गर्छौँ भन्दा यसलाई बनाउन सकिन्छ। हामीले बायोलोजीमा युज गर्ने ग्लासको स्लाइड हुन्छ नि, हो त्यत्रै स्लाइडमा नम्बर अफ फाइन प्यारलल लाइन ड्र गरेको हुन्छ। यानि कि 1 मिलिमिटरमै 500, 600, 700 लाइनहरू ड्र गरिन्छ। 1 मिलिमिटरमा 500-600 लाइनहरू ड्र गर्दाखेरि त त्यो दुईटा लाइनको बिचको ग्यापको साइज त्यो सानो झ्याल बन्छ नि। दुईटा लाइन, ब्ल्याक कलरको लाइन, त्यो बिचमा झ्याल बन्यो नि दुईटा लाइनको बिचमा, एपर्चर बन्यो नि, हो त्यो एपर्चरको साइज 10⁻⁻7 मिटरको अर्डरको हुन्छ। त्यहाँबाट हामीले लाइटलाई पास गरायौँ भने लाइट डिफ्र्याक्सन भएको देखिन्छ। त्यसको नाम हो ग्रेटिङ। त्यसको नाम के हो? ग्रेटिङ। अब साउन्ड र रेडियो वेभहरू डेली लाइफमा जति पनि डिफ्र्याक्सन भएको भेटिन्छ। किन भन्दा साउन्ड र रेडियो वेभ्सहरूको वेभलेन्थ केही मिटरको रेन्जको हुन्छ र डेली लाइफमा केही मिटरको रेन्जको अब्स्ट्याकल र एपर्चरहरू जति पनि भेटिन्छ। लाइट वेभको वेभलेन्थ हुन्छ 10⁻⁻7 मिटर। 10⁻⁻7 मिटर जत्रो एपर्चरबाट लाइट बेन्ट हुन्छ। त्यति सानो एपर्चर कहाँ हुन्छ? त्यही ग्रेटिङमा हुन्छ। अब
एक्सरे कहाँबाट डिफ्र्याक्सन हुन्छ? याद गर, डिफ्र्याक्सन हुनको लागि वेभको वेभलेन्थ र एपर्चरको साइज सेम अर्डरको हुनुपर्छ। अब एक्सरेको वेभलेन्थ कति हुन्छ भनेर पढेको हामीले 10⁻⁻10 मिटरको अर्डरको हुन्छ। मैले भनेको थिएँ एक्सरे भनेको सर्ट वेभलेन्थ भएको रेडिएसन हो। वेभलेन्थ कति हुन्छ? 1 एङ्स्ट्रम जति हुन्छ। एङ्स्ट्रमको अर्डरमा हुन्छ, यानि कि 10⁻10 मिटरको अर्डरमा हुन्छ। अब एक्सरे डिफ्र्याक्सन हुनको लागि, एक्सरेलाई डिफ्र्याक्सन हुनको लागि 10⁻10 मिटर जति सानो एपर्चर अथवा अब्स्ट्याकल चाहिन्छ। 10⁻10 मिटरको एपर्चर कहाँ हुन्छ त? अब त हामीले ग्रेटिङमा पनि 1 मिलिमिटरको डिस्टेन्समा हामीले 500-600 लाइनहरू ड्र गरेका हुन्छौँ। अब त्यो दुईटा लाइनको बिचको ग्याप 10⁻7 मिटरको अर्डरको हुन्छ। अब त्यसलाई 10⁻10 बनाउनु पर्यो भने त फेरि त्यो दुईटा लाइनको बिचमा पनि थाउजन्ड्स अफ लाइनहरू ड्र गर्नुपर्ने भयो, जुन पोसिबल हुँदैन प्र्याक्टिकल्ली। अब एक्सरे कहाँबाट डिफ्र्याक्सन हुन्छ त? हो, त्यही एक्सरे डिफ्र्याक्सन हुन्छ कहाँबाट भनेर पछि पत्ता लगायो लुइसले अनि ब्र्याग्सले, एक्सपेरिमेन्टहरू गरे। थाहा भयो कि क्रिस्टलमा एटमहरू एकदमै रेगुलरली 3 डाइमेन्सनल जियोमेट्रिकल प्याटर्नमा डिस्ट्रिब्युट भएर बसेका हुन्छन्। त्यो दुईटा एटमको बिचको ग्याप, दुईटा क्रिस्टलको दुईटा प्लेनको बिचको ग्याप 10⁻10 मिटरको अर्डरको हुँदो रहेछ। भनेपछि एक्सरे डिफ्र्याक्सन हुन्छ कहाँबाट? क्रिस्टल प्लेनबाट। ल, सर्ट क्वेसन लेख। Why X-ray can be diffracted? Why X-ray can be diffracted? Why X-ray can be diffracted from crystal? Why X-ray can be diffracted from crystal? यसको एन्सर लेख, एउटा मात्रै एन्सर लेखाउँछु म। यसको एन्सर लेख। फर द डिफ्र्याक्सन अफ वेभ, त्यही कन्डिसन लेख्दैछु। फर द डिफ्र्याक्सन अफ वेभ, फर द डिफ्र्याक्सन अफ वेभ, द साइज अफ एपर्चर, द साइज अफ एपर्चर, द साइज अफ एपर्चर and wavelength of wave must be of same order, and wavelength of wave must be of same order. ल, फुल स्टप दियो। डिफ्र्याक्सन हुनको लागि एपर्चरको साइज र वेभको वेभलेन्थ सेम अर्डरको हुनुपर्छ। अब क्रिस्टलमा क्रिस्टलहरूको प्लेनको बिचको स्पेस र एक्सरेको वेभको वेभलेन्थ सेम अर्डरको हुन्छ, 10⁻10 मिटरको अर्डरको हुन्छ। त्यसैले एक्सरे डिफ्र्याक्सन हुन्छ क्रिस्टल प्लेनदेखि। फुल स्टप पछि लेख। द सेपरेसन अफ क्रिस्टल प्लेन्स, द सेपरेसन अफ क्रिस्टल प्लेन्स एन्ड separation of crystal planes and wavelength of X-ray, wavelength of X-ray are of the same order, are of the same order. Hence X-rays can be diffracted through crystal planes. ल, एउटा सर्ट क्वेसन लेख तिमीहरूले फेरि। Why visible light can be diffracted? Why visible light can be diffracted through grating? Why visible light can be diffracted through grating? Grating. Why visible light can be diffracted through grating? Grating, grating. अब यसको एन्सर आफै लेख्नु। जस्तै भिजिबल लाइट ग्रेटिङबाट डिफ्र्याक्सन हुन्छ। किन? डिफ्र्याक्सन हुनको लागि वेभलेन्थको साइज र एपर्चरको साइज सेम अर्डरको हुनुपर्छ। भिजिबल लाइटको वेभलेन्थ हुन्छ 10⁻7 मिटरको अर्डरमा। ग्रेटिङको साइज पनि, ग्रेटिङको बिचको लाइनको बिचको स्पेसिङ इज अल्सो अफ द अर्डर अफ
10 to the power -7 meter. They are of the same order. Hence, visible light can be diffracted through the grating. बुझिन्छ है? यसको एन्सर आफै लेख्नु. यो क्वेसन यहाँको होइन, तबै पनि मैले लेखाइरहेको छु. एक्जाममा धेरैचोटि आएको छ. ल, अर्को एउटा सर्ट क्वेसन लेख. Sound waves diffract around the buildings. Sound wave diffract around the buildings. Why? बिल्डिङहरुमा साउन्ड वेभ डिफ्र्याक्सन हुन्छ किन? साउन्ड वेभको वेभलेन्थ हुन्छ केही मिटरको रेन्जमा. बिल्डिङहरुको साइज पनि केही मिटरकै रेन्जमा हुन्छ. बिल्डिङहरु किलोमिटरको बिल्डिङ हुन्छन् र 1 किलोमिटरको बिल्डिङ भन्ने हुन्छ र मिटरकै रेन्जमा हुन्छन् बिल्डिङहरुको साइज. त्यसैले साउन्ड वेभ बिल्डिङहरुमा डिफ्र्याक्सन हुन्छ. त्यस्तै अर्को क्वेसन लेख. Why radio waves diffract around the buildings? Why radio waves diffract around the buildings? यसको पनि आन्सर आफै लेख्नु. अब तिमीहरुले ओल्ड इज गोल्डलाई डिफ्र्याक्सन भन्ने अप्टिक्सको डिफ्र्याक्सन भन्ने च्याप्टरमा पढ्छौ त. अप्टिक्सको डिफ्र्याक्सन भन्ने च्याप्टरमा गयो. ल, क्वेसन यहाँ सुन कस्ता खालको क्वेसन छन् त्यहाँ भन्ने कुरा. 2071 मा diffraction of sound wave is more evident in daily experience. हामीले दैनिक एक्सपिरियन्समा साउन्ड वेभको डिफ्र्याक्सन चाहिँ भेट्छौं. देन द लाइट वेभ भनेको छ. लाइट वेभको भेटिदैन. लाइट वेभको भन्दा साउन्ड वेभको डिफ्र्याक्सन भेट्छौं किन? डेली लाइफमा साउन्ड वेभ जति पनि डिफ्र्याक्सन भएको भेटाउँछौं हामीले, तर लाइट वेभ डेली लाइफमा डिफ्र्याक्सन भएको कम पाउँछौं किन? डिफ्र्याक्सन हुनको लागि वेभको वेभलेन्थ र एपर्चर अथवा अब्स्ट्याकलको साइज सेम अर्डरको हुनुपर्छ. डेली लाइफमा भेटिने बिल्डिङहरु, स्ट्रीटहरु, हैन, ट्रीहरु अथवा विन्डो, डोरहरुको साइज साउन्डको वेभलेन्थको अर्डरसँग म्याच हुन्छ. त्यसैले डेली लाइफमा साउन्ड वेभको एभिडेन्स, डिफ्र्याक्सनको एभिडेन्स बढी भेटिन्छ. तर लाइट वेभको वेभलेन्थ 10 to the power -7 मिटरको हुन्छ भने त्यति सानो अब्स्ट्याकल एपर्चरहरु डेली लाइफमा अवेलेबल नहुने हुँदा लाइट वेभको डिफ्र्याक्सन भेटिदैन. त्यस्तै 2070 मा why can we readily observe diffraction effect of sound but not light? हामीले साउन्डको डिफ्र्याक्सन अब्जर्भ गर्छौं डेली लाइफमा, लाइटको गर्दैनौं किन? सेम क्वेसन हो. रेडियो वेव्स डिफ्र्याक्ट अराउन्ड द बिल्डिङ बट नट लाइट वेभ. वाइ? रेडियो वेभ चाहिँ बिल्डिङहरुमा डिफ्र्याक्ट हुने, लाइट वेभ नहुने किन? सेम क्वेसन भइहाल्यो. यस्तै थुप्रै चोटी सोधेको छ है. अब एउटा क्वेसन नोट लेख त फेरि. म फेरि पछाडी नै आएँ. एक्सरे हाम्रो क्वान्टाइजेसन अफ एनर्जी भन्ने च्याप्टरमा 2069 मा छ क्वेसन. 2069 मा क्यान ब्राग्स ल अफ एक्सरे डिफ्र्याक्सन भनेको छ. एक्सरे डिफ्र्याक्सनै हो भन्ने सोच यसलाई पनि. ब्राग्स ल हामीले पढेका छौं. 2d sin θ = L λ हामीले डेराइभ गरेका थियौं. यहाँ क्वेसन यही छ. क्यान ब्राग्स ल अफ एक्सरे डिफ्र्याक्सन कुरो छ एक्सरे डिफ्र्याक्सनको है बी भेरिफाइड विथ एलोलाइट अफ वेभलेन्थ 600 नैनोमिटर. ब्राग्स ल डिराइभ गरेको छ 2d sin θ = L λ. 2d sin θ = L λ. ब्राग्स लबाट हामीले क्रिस्टलको प्लेनको बीचको स्पेस स्मल d फाइन्ड आउट गरेका थियौं. ब्राग्स लबाट क्रिस्टल प्लेन स्पेसिङ फाइन्ड आउट गरेको एक्सरेको डिफ्र्याक्सन गराएर. अब एक्सरेको डिफ्र्याक्सन हुन्छ क्रिस्टल प्लेनबाट. त्यसैबाट निकालेको रिलेसन हो 2d sin θ = L λ. क्वेसन सोधेको छ यो क्रिस्टल प्लेनबाट डिफ्र्याक्सन भएर हामीले एक्सरेलाई डिफ्र्याक्सन गराएर जुन रिलेसन निकालेका छौं 2d sin θ = L λ जुन ब्राग्स इक्वेसन छ, यो इक्वेसनलाई एलोलाइट युज गरेर भेरिफाई गर्न सकिन्छ कि सकिदैन? सकिदैन. किन भन्दा वेभ डिफ्र्याक्सन हुनको लागि लाइटको वेभलेन्थ र एपर्चर अथवा अब्स्ट्याकलको साइज सेम अर्डरको हुनुपर्छ. क्रिस्टलको प्लेनको बीचको स्पेसिङ र एलोलाइटको वेभलेन्थ म्याच हुँदैन, सेम अर्डरको छैन. त्यो भएर एलोलाइट क्रिस्टल प्लेनबाट डिफ्र्याक्सन हुँदैन. ब्राग्स ल अफ एक्सरे डिफ्र्याक्सन भेरिफाई गर्न सकिँदैन एलोको लाइटबाट. किन त? एलोलाइट क्रिस्टल प्लेनबाट डिफ्र्याक्सन हुँदैन.
10⁻⁷ मिटरको अर्डरमा हुन्छ लाइटको वेभलेन्थ, जबकि क्रिस्टलको प्लेनको बिचको स्पेसिङ चाहिँ 10⁻10 मिटरको अर्डरको हुन्छ। यो दुईटा म्याच नभइकन डिफ्र्याक्सन हुँदैन। येलो लाइट क्रिस्टल प्लेनबाट डिफ्र्याक्सन हुन पोसिबल छैन। येलो लाइट क्यान नट बी डिफ्र्याक्टेड थ्रु द क्रिस्टल प्लेन्स बिकज फर द डिफ्र्याक्सन अफ वेभ द साइज अफ एपर्चर मस्ट बी अफ सेम अर्डर विथ वेभलेन्थ अफ वेभ। हेन्स ब्रैग्स लॉ अफ एक्सरे डिफ्र्याक्सन क्यान नट बी भेरिफाइड विथ येलो लाइट। येलो लाइट क्रिस्टल प्लेनबाट डिफ्र्याक्सनै हुँदैन। फेरि एकचोटि नोट गर, साउन्ड कहाँ डिफ्र्याक्सन हुन्छ? डेली लाइफमा भेटिन्छ। रेडियो वेभ डेली लाइफमा भेटिन्छ, किन भन्दा यिनीहरूको वेभलेन्थ हुन्छ केही मिटरको अर्डरमा। लाइट कहाँबाट डिफ्र्याक्सन हुन्छ? लाइट डिफ्र्याक्सन हुन्छ ग्रेटिङबाट। एक्सरे कहाँबाट डिफ्र्याक्सन हुन्छ? एक्सरे डिफ्र्याक्सन हुन्छ क्रिस्टल प्लेन्सबाट। यो कुरालाई बुझिराख्ने। अब येलो लाइट क्रिस्टल प्लेनबाट डिफ्र्याक्सन नै हुँदैन भनेपछि ब्रैग्स ल भेरिफाई हुँदैन। बुझिन्छ है? ल, हामीले डिफ्र्याक्सनको बारेमा थुप्रै गफहरू गऱ्यौँ आज। अब एक्सरे पछि अब हामी पढ्छौँ फेरि एक्सरेको युज इक्जाममा सोध्न सक्छ है। एक्सरेको युज सोध्न सक्छ इक्जाममा। एक्सरेको प्रोपर्टिज सोध्न सक्छ इक्जाममा। एक्सरेको प्रोपर्टिज सोध्यो भने हामीले पहिले पनि डिस्कस गरे जस्तो लाग्छ, लाइटलाई सम्झेर लेख्दा हुन्छ। एक्सरे पनि इलेक्ट्रोम्याग्नेटिक वेभ हो, लाइट पनि इलेक्ट्रोम्याग्नेटिक वेभ हो भनेपछि लाइटलाई नै सम्झेर लेख्दा हुन्छ। तर फरक के छ भन्दा लाइट भिजिबल हुन्छ, एक्सरे भिजिबल हुँदैन। किन भन्दा किन एक्सरे भिजिबल हुँदैन? सर्ट क्वेसन लेख। वाइ एक्सरे इज नट भिजिबल टु आवर आइज? वाइ एक्सरे इज नट भिजिबल टु आवर आइज? एक्सरे हाम्रो आँखाको लागि किन भिजिबल हुँदैन? एक्सरे हाम्रो आँखाको लागि किन भिजिबल हुँदैन? हाम्रो आँखाले केही रेन्जको मात्रै वेभलेन्थ भएको वेभलाई डिटेक्ट गर्न सक्छ, सेन्स गर्न सक्छ। यानि कि टेन्टेटिभली 4000 देखि 7000 एङ्स्ट्रन वेभलेन्थ भएको लाइटलाई हाम्रो आँखाले डिटेक्ट गर्न सक्छ, सेन्स गर्न सक्छ। तर एक्सरेको वेभलेन्थ त्यो रेन्जभन्दा थोरै हुन्छ। वेभलेन्थ थोरै भएको भएर हाम्रो आँखाले देख्न नसकेको। यसको एन्सर के हो त? मेन कुरा, because the wavelength of X-ray is less than that of the visible range. Visible range को भन्दा एक्सरे को वेभलेन्थ थोरै भएको भएर नदेखेको। त्यस्तै रेडियो वेभहरू पनि देख्दैनन् नि हामीले। रेडियोको सिग्नल देखिन्छ र मोबाइलको सिग्नल देखिन्छ र देखिँदैन नि, किन भन्दा यिनीहरूको वेभलेन्थ धेरै भएर नदेखिएको। फेरि एक्सरेको वेभलेन्थ थोरै, वेभलेन्थ थोरै भनेको फ्रिक्वेन्सी धेरै भनेको इनर्जी धेरै। एक्सरे किन भिजिबल छैन भन्ने कुरा भयो। अब प्रोपर्टी लेख्नु पर्यो भने फर्स्ट नम्बरमा लेख्न सकिन्छ एक्सरे इज द इलेक्ट्रोम्याग्नेटिक वेभ अफ भेरी सर्ट वेभलेन्थ थोरै भएको इलेक्ट्रोम्याग्नेटिक वेभ हो। दे आर इलेक्ट्रिकली न्युट्रल, इलेक्ट्रिक चार्ज हुँदैन। लाइट जस्तै त हो नि। दे आर नट एफेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले असर गर्न सक्दैन। बुझिन्छ है? दे क्यान पेनेट्रेट द फ्लेस, हाम्रो मासुहरूलाई पेनेट्रेट गर्न सक्छ र भित्र बोनको पिक्चर खिच्न सक्छ नि त। दे क्यान ट्राभल इन भ्याकुम विथ द स्पिड 3 × 10⁸ मिटर पर सेकेन्ड। लाइटको स्पिडले हिँड्छन् भ्याकुममा। यस्तै हेरी 2-3टा लेखी हुन्छ, धेरै लेख्नु पर्दैन। सर्ट क्वेसनको लागि मार्क्स अड्कल गरेर लेख्नुपर्छ। त्यस्तै एउटा क्वेसन लेख, राइट द डिफरेन्स बिट्विन एक्सरेज एन्ड अर्डिनरी रे अफ लाइट। एक्सरेज एन्ड अर्डिनरी रे अफ लाइट 2068 को क्वेसन हो यो। राइट द डिफरेन्स बिट्विन एक्सरे एन्ड अर्डिनरी रे अफ लाइट। ल, डिफरेन्स लेख्ने। अब के हो त? एक्सरे आर द इलेक्ट्रोम्याग्नेटिक वेभ एन्ड देयर वेभलेन्थ इज सर्टर देन द्याट अफ द भिजिबल लाइट। भिजिबल लाइटको भन्दा वेभलेन्थ थोरै हुन्छ। एक्सरेको वेभलेन्थ थोरै हुन्छ। अनि उता भिजिबल लाइटमा लेख्न सक्छौँ द वेभलेन्थ अफ भिजिबल लाइट इज ग्रेटर देन द्याट अफ द एक्सरेज। एक्सरेको भन्दा धेरै वेभलेन्थ हुन्छ भिजिबल लाइटको। अब भिजिबल लाइटलाई हाम्रो आँखाले देख्न सक्छ, एक्सरेलाई हाम्रो आँखाले देख्न सक्दैन। यो त्यति राम्रो डिफरेन्स हुँदैन। फेरि अर्को लेख्न सक्छौँ पेनेट्रेटिङ पावर अफ एक्सरे इज ग्रेटर देन द्याट अफ द लाइट वेभ। पेनेट्रेटिङ पावर एक्सरेको धेरै हुन्छ
पेनेट्रेट गर्न सक्छ। धेरै लेख्नु पर्दैन, दुईटा लेखे पुग्छ होला। अर्को एउटा सर्ट क्वेसन लेख। राइट द सिमिल्यारिटिज बिट्विन एक्सरे एन्ड अर्डिनरी रे अफ लाइट। अघि डिफरेन्स सोध्यो, सिमिल्यारिटी सोध्यो भने राइट द सिमिल्यारिटिज बिट्विन एक्सरेज एन्ड अर्डिनरी रे अफ लाइट। दुईटामा के सिमिल्यारिटी छ? बोथ आर इलेक्ट्रोम्याग्नेटिक वेव्स, दुईटै इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्। बोथ आर इलेक्ट्रिकल्ली न्युट्रल, इलेक्ट्रोम्याग्नेटिक वेभ हुन् भने इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ। बोथ आर नट एफेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड, चार्ज्ड पार्टिकललाई मात्रै इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले असर गर्छ। इलेक्ट्रिकल्ली न्युट्रल हुन्छन् भने त इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले असर गर्ने भएन। दे क्यान ट्राभल विथ द स्पिड 3 × 10⁸ मिटर पर सेकेन्ड इन भ्याकुम। बोथ आर ट्रान्सभर्स वेभ, दुईटै इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्, ट्रान्सभर्स वेभ हुन्। दुईटा तिनवटा लेखे पुग्छ। ल अर्को एउटा क्वेसन लेख। डिफरेन्स बिट्विन राइट द डिफरेन्स बिट्विन म्याटर वेभ एन्ड इलेक्ट्रोम्याग्नेटिक वेभ। यो अघिल्लो क्लासमा भएको क्वेसन रहेछ, ओल्ड इज गोल्डमा थियो। डिफरेन्स बिट्विन म्याटर वेभ एन्ड इलेक्ट्रोम्याग्नेटिक वेभ, यो डिफरेन्स पनि लेख्ने। अब हामी लेजरतिर लागौँ। लेजर, नयाँ टपिक लेजर, LASER लेजर। लेजर भनेको लाइट हो। हामीले कतिले सुनेका पनि छौँ होला, कतिले देखेका पनि छौँ होला है। लेजर भनेको जस्ट लाइट हो, तर एउटा विशेष किसिमको लाइट हो। लेजरको फुल फर्म लेख त पहिले जान्नको लागि। लेजरमा यल भनेको लाइट, ए भनेको एम्प्लिफिकेसन, लाइट एम्प्लिफिकेसन बाई स्टिमुलेटेड, यस भनेको स्टिमुलेटेड, ई भनेको इमिसन अफ रेडिएसन। फेरि सुरुबाट पढ्छु। लाइट एम्प्लिफिकेसन बाई स्टिमुलेटेड इमिसन अफ रेडिएसन। यो फुल फर्मबाट पुरै क्लियरै हुन्छ यो च्याप्टरमा। लेजर, लाइट, लेजर भनेको लाइट हो नि त, हो लाइट। एम्प्लिफिकेसन, एम्प्लिफाई गर्ने भनेको सिग्नललाई ठुलो बनाउने। एम्प्लिफायर भनेको माइक हो नि त। एम्प्लिफिकेसन भनेको सिग्नललाई इन्क्रिज गर्ने, एम्प्लिफाई गर्ने, मल्टिप्लाई गर्ने है। बाई स्टिमुलेटेड इमिसन अफ रेडिएसन। रेडिएसन भनेको त वेभ नै हो, लाइट नै भयो, तर कसरी इमिट गराउने? स्टिमुलेटेड इमिसन गरे। रेडिएसन त हो, तर कसरी इमिट गराएको, उत्पन्न गराएको रेडिएसन हो त स्टिमुलेटेड इमिसन अफ रेडिएसन। यानि कि रेडिएसनलाई स्टिमुलेटेड इमिसन गराएर प्रोडक्सन गरिएको, एम्प्लिफाइड गरिएको लाइट हो लेजर भनेको। लाइट नै हो तर एम्प्लिफाइड गरिएको लाइट। लाइट एम्प्लिफिकेसन बाई इमिसन कसरी गराएको? स्टिमुलेटेड इमिसन अफ रेडिएसन। रेडिएसनको इमिसन दुई किसिमको हुन्छ। एउटा त स्टिमुलेटेड इमिसन जुन लेजरमा आइरहेको छ, अर्को हुन्छ स्पोन्टेनियस इमिसन। तर लेजर भनेको स्पोन्टेनियस इमिसन होइन, स्टिमुलेटेड इमिसन हो। फुल फर्ममै छ लाइट एम्प्लिफिकेसन बाई कस्तो इमिसन त? स्टिमुलेटेड इमिसन अफ रेडिएसन। रेडिएसन इमिट त गराइयो तर स्टिमुलेटेड इमिसनबाट। इमिसन अफ रेडिएसन दुई किसिमको हुन्छ। हेर लेख टाइप्स अफ इमिसन अफ रेडिएसन। टाइप्स अफ इमिसन अफ रेडिएसन, रेडिएसन इमिसन हुने टाइपहरू। टाइप्स अफ इमिसन अफ रेडिएसन। फर्स्ट नम्बरमा लेख स्पोन्टेनियस इमिसन अफ रेडिएसन। फर्स्ट नम्बरमा स्पोन्टेनियस इमिसन अफ रेडिएसन। सेकेन्ड नम्बरमा स्टिमुलेटेड इमिसन अफ रेडिएसन, STIMULATED, स्टिमुलेटेड इमिसन अफ रेडिएसन। स्टिमुलेटेड इमिसन र स्पोन्टेनियस इमिसन गरेर रेडिएसन इमिसन दुई किसिमको हुन्छ। तर लेजरमा के आइरहेको छ? लेजरमा कसरी इमिसन गराउने? फुल फर्म हेर त, लाइट एम्प्लिफिकेसन बाई के त? बाई स्टिमुलेटेड इमिसन अफ रेडिएसन हो। लेजर भनेको स्टिमुलेटेड इमिसन अफ रेडिएसनबाट प्रोडक्सन गरिन्छ। त्योभन्दा पहिले अब जान्न पर्यो कि स्पोन्टेनियस इमिसन र स्टिमुलेटेड इमिसन भनेको कस्तो कस्तो इमिसन हो। इक्जाममा धेरैचोटि सोधेको छ। ल पहिले लेख स्पोन्टेनियस इमिसन अफ रेडिएसन। रेडिएसन इमिट हुन्छ जब इलेक्ट्रोन हायर इनर्जी लेभलदेखि लोअर इनर्जी लेभलमा इलेक्ट्रोन जम्प गर्यो भने
रेडिएसन इमिट हुन्छ। रेडिएसन इमिट हुन्छ। रेडिएसन इमिट हुन्छ थाहा छ। यो रेडिएसन इमिट दुई किसिमले हुन्छ, एउटा स्पोन्टेनियस इमिसन, अर्को स्टिमुलेटेड इमिसन, जसमा हामीले पहिले स्पोन्टेनियस इमिसन पढौँ। स्टिमुलेटेड भनेको हामीले उत्तेजित बनाएर, स्पोन्टेनियस भनेको आफसे आफ। सपोज गरौँ इलेक्ट्रोन हायर इनर्जी लेभलमा छ, इनिसियल इलेक्ट्रोन कहाँ छ? हायर इनर्जी लेभलमा छ। यो हायर इनर्जीबाट लोअर इनर्जी लेभलमा आफै जम्प गर्यो भने लोअर अर्बिटमा अथवा लोअर इनर्जी लेभलमा हायर इनर्जी लेभलबाट जम्प गर्दा रेडिएसन निस्किन्छ, रेडिएसन इमिट हुन्छ। हो त्यस्तो किसिमको इमिसन हो स्पोन्टेनियस इमिसन। यो आफै भएको इमिसन हो। इलेक्ट्रोन लोअर अर्बिट खाली हुँदाहुँदै कहिले पनि हायर अर्बिटमा एक्जिस्ट गर्दैन, बस्दैन। किन भन्दा जुनसुकै पार्टिकल पनि युनिभर्समा मिनिमम पोटेन्सियल इनर्जीमा एक्जिस्ट गर्छन्। पोटेन्सियल इनर्जी कम भएको स्टेटमा रहन्छन्। हायर इनर्जी अर्बिटमा इनर्जी धेरै हुन्छ, लोअर अर्बिटमा कम हुन्छ भनेपछि लोअर अर्बिटमा खाली हुँदाहुँदै हायर अर्बिटमा इलेक्ट्रोन बस्दैन। हामीले एक्साइट गराएर माथि एक्साइटेड स्टेटमा इलेक्ट्रोन लगेर छोड्दियौँ भने त अटोमेटिकली आफसे आफ लोअर स्टेटमा जम्प गर्छ। यसरी आफै जम्प गर्यो भने त्यो स्पोन्टेनियस इमिसन भयो। यदि एक्साइटेड स्टेटबाट आफै जम्प गर्नुभन्दा पहिले नै हामीले जबरजस्ती जम्प गराएर लोअर स्टेटमा झरालियो भने त्यो बुझिन्छ है। ल स्पोन्टेनियस इमिसनमा लेख। स्पोन्टेनियस इमिसनमा है, इफ इनिसियल्ली एटम इज इन एक्साइटेड स्टेट, if initially atom is in excited state, then it drop into lower energy level itself. लोअर इनर्जी लेभल इट्सेल्फ आफै झऱ्यो, लोअर इनर्जी लेभल इट्सेल्फ। देन रेडिएसन इज इमिटेड। हायरबाट लोअर इनर्जी लेभलमा इलेक्ट्रोन जम्प गर्दा रेडिएसन इमिट हुन्छ। देन रेडिएसन इज इमिटेड विच इज कल्ड स्पोन्टेनियस इमिसन, जसलाई हामीले स्पोन्टेनियस इमिसन भन्छौँ। ल यसको फिगर बनाऊ। माथि एउटा लाइन तान, दुईवटा प्यारलल लाइन ड्र गर न। माथिल्लो E2 भन, एक्साइटेड स्टेटको इनर्जी E2 भयो। तलकोलाई E1 भन, लोअर इनर्जी स्टेटको इनर्जी हो E1, हायर इनर्जी स्टेट हो E2। माथि E2 तल E1। E2 मा एउटा इलेक्ट्रोन बनाइदेऊ, E2 मा एउटा इलेक्ट्रोन बनाऊ माथिल्लो लाइनमा। त्यसलाई तलतिरपट्टि ड्रप गरेको झरेको एउटा एरोले चिन्ह देऊ। यसरी माथिबाट तल ड्रप हुँदा झर्दाखेरि साइडबाट फोटोन इमिट भएको फिगर बनाइदियो। अटोमेटिकली आफै इमिट भयो है। किन भन्दा इलेक्ट्रोन हायर इनर्जी लेभलमा बस्दैन कि, लोअर इनर्जी लेभल खाली हुँदाहुँदै हायर इनर्जी लेभलमा बस्दैन, यो अटोमेटिक आफै झर्छ, जुन स्पोन्टेनियस इमिसन भयो। यति बेला इमिसन भयो जुन रेडिएसन, यसलाई हामीले के भनिन्छ? स्पोन्टेनियस इमिसन भनिने भयो। फिगर बनाइसकेपछि फिगरको नाम पनि लेख्नुपर्छ है। फिगरको नाम लेख स्पोन्टेनियस इमिसन। अब नेक्स्टमा स्टिमुलेटेड इमिसन। स्टिमुलेटेड इमिसन अफ रेडिएसन। नयाँ हेडिङ स्टिमुलेटेड इमिसन अफ रेडिएसन। अब सपोज गरौँ इलेक्ट्रोन इनिसियल्ली एक्साइटेड स्टेटमै छ। जहिले पनि इलेक्ट्रोन लोअरबाट अप्परमा जाँदाखेरि फोटोन इमिसन त हुँदैन नि। इमिसन हुनको लागि अप्परबाट लोअरमै झर्नुपर्छ, जम्प गर्नुपर्छ। हायर इनर्जी लेभलबाट लोअर इनर्जी लेभलमा जम्प गर्यो भने मात्रै रेडिएसन इमिट हुन्छ। बोर्स पोस्टुलेटमा हेर त, त्यही पढेको होइन त? इलेक्ट्रोन लोअर इनर्जी लेभलबाट हायर इनर्जी लेभलमा जाँदा इनर्जी एब्जर्भ गर्छ भने हायर इनर्जी लेभलबाट लोअर इनर्जी लेभलमा जम्प गर्दा रेडिएसन इमिट गर्छ भनेर पढेको। अहिले हामीले स्टिमुलेटेड इमिसन अफ रेडिएसन पढ्दैछौँ। रेडिएसन इमिट हुनको लागि त इलेक्ट्रोन अप्परबाट लोअरमा जम्प गर्नुपर्छ। त्यसको लागि सपोज गरौँ इलेक्ट्रोन इनिसियल्ली हायर इनर्जी लेभलमै छ। सपोज गरौँ इलेक्ट्रोन
हायर एनर्जी लेभलमै छ। यदि हामीले यसलाई सपोज गरौँ एउटा फोटोनले लिएर गरेर ट्याङ्ग ठोक्काएर यसलाई फुत्त तल झराल्यौँ भनेको यसरी हामीले अटोमेटिकल्ली झर्थ्यो 10⁻⁸ सेकेन्डको टाइममा यो आफै झर्छ। त्योभन्दा पहिले नै हामीले एउटा फोटोनले इरेडिएट गराएर एउटा फोटोन इन्सिडेन्ट गराएर त्यसलाई फोर्सफुल्ली ड्रप गराइयो भने यसलाई हामीले स्टिमुलेटेड इमिसन भनिन्छ। यसरी हामीले फोर्सफुल्ली एउटा फोटोन लेफ्ट ह्यान्ड साइडतिरबाट एउटा फोटोन पठाइदियो, फोटोन गएको चित्र बनाऊ, फोटोन गयो स्ट्राइक हुन, अनि त्यो फोटोनले स्ट्राइक गराएर त्यो इलेक्ट्रोनलाई तलतिर झराल्यो। अब तलतिर झरेको फिगर बनाऊ, एरोले यसो तलतिर झरेको देखाऊ। यसरी अनि राइट ह्यान्ड साइडतिर दुईटा फोटोन हुने भयो। एउटा हामीले स्टिमुलेटेड गराउनको लागि पठाएको इन्सिडेन्ट फोटोन भयो, हामीले पठाएको फोटोन एउटा भयो। अर्को भयो इलेक्ट्रोन हायर एनर्जी लेभलबाट लोअर एनर्जी लेभलमा जम्प गर्दाखेरि इमिट भएको अर्को फोटोन भयो। यहाँ दुईटा फोटोन बने है, एउटा पठाएको एउटा बनेको। तर अचम्म के हुन्छ भन्दा हामीले जति एनर्जी भएको फोटोनले यसलाई इरेडिएटेड गराएका थियौँ, यसलाई जति एनर्जी भएको फोटोनले स्ट्राइक गराएका थियौँ ठ्याक्कै आइडेन्टिकल, त्यससँग आइडेन्टिकल त्यति नै फ्रिक्वेन्सी र त्यति नै वेभलेन्थ भएको अर्को निस्किन्छ क्या। इलेक्ट्रोन ट्रान्जिसन हुँदा इलेक्ट्रोन हायर एनर्जी लेभलबाट लोअर एनर्जी लेभलमा जम्प गर्दा हामीले स्टिमुलेटेड गर्नको लागि जस्तो फोटोन पठाएका थियौँ ठ्याक्कै त्यसैसँग आइडेन्टिकल अर्को फोटोन इमिट हुन्छ। यस्तो प्रोसेसलाई हामीले यस्तो इमिसनलाई स्टिमुलेटेड इमिसन भनिन्छ। लेख त, इफ इनिसियल्ली atom is in excited state. Initially, atom is in excited state. Then we induce to drop the electron. Then we induced हामीले जबरजस्ती है. Then we induce to drop the electron into the lower energy level by sending a photon. By sending a photon. हामीले एउटा फोटोन पठाएर फोर्सफुल्ली इन्ड्युस्ड गराएर तल ड्रप गराइयो. If initially the atom is in excited state and we induced to drop the electron into the lower energy level by sending a photon. During this a photon is emitted from the transition of electron. During this, a photon is emitted from the transition of electron. Electron transition हुँदा हायर एनर्जी लेभलबाट लोअर एनर्जी लेभलमा जम्प गर्दा एउटा फोटोन इमिट हुन्छ. Photon is emitted during the transition of electron, which is identical to the incident photon. Such type of emission is called stimulated emission of radiation, which is identical to the incident photon. Such type of emission is called stimulated emission of radiation. यसको पनि फिगर बनाइदियो. दुईटा प्यारलल लाइन ड्र गर. इलेक्ट्रोन इनिसियल्ली हायर एनर्जी लेभलमा छ. हायर एनर्जी लेभलको इनर्जीलाई E2 भन, लोअर एनर्जी लेभलको इनर्जीलाई E1 भन. इलेक्ट्रोन इनिसियल्ली माथिल्लो लाइनमा बनाऊ हायर एनर्जी लेभलमा, अनि लेफ्ट ह्यान्ड साइडबाट एउटा फोटोन पठाऊ त्यसमा स्ट्राइक गराउनको लागि, अनि इलेक्ट्रोन लोअर एनर्जी लेभलमा ड्रप गराऊ, तलतिर खसेको बनाऊ, र राइट ह्यान्ड साइडतिर एउटा हामीले इन्सिडेन्ट गराएको फोटोन जस्ताको तस्तै ठ्याक्कै त्यस्तै फोटोनहरुको इमिट भयो. यसरी दुईवटा फोटोन राइट ह्यान्ड साइडतिर निस्के. इमिट त एउटा मात्रै भयो, एउटा चाहिँ हामीले इन्सिडेन्ट नै गराएको पठाएको एउटा हो. फिगरको नाम लेख, स्टिमुलेटेड इमिसन अफ रेडिएसन. स्टिमुलेटेड इमिसन अफ रेडिएसन. तल्लो लाइनमा लेख. तल्लो लाइनमा लेजर वर्क्स अन द प्रिन्सिपल अफ स्टिमुलेटेड इमिसन अफ रेडिएसन है. लेजरले यही प्रिन्सिपलमा काम गर्ने हो. लेजरको फुल फर्ममा पनि छ यो है, लाइट एम्प्लिफिकेसन बाई स्टिमुलेटेड इमिसन अफ रेडिएसन छ नि.
लाइट एम्प्लिफिकेसन बाई स्टिमुलेटेड इमिसन अफ रेडिएसन है, स्टिमुलेटेड इमिसन अफ रेडिएसन। ल लेजरले यही प्रिन्सिपलमा काम गर्छ। नोट भनेर तलपट्टि लेख है, लेजर वर्क्स अन द प्रिन्सिपल अफ स्टिमुलेटेड इमिसन अफ रेडिएसन। लेजरले यही प्रिन्सिपलमा काम गर्छ। एउटा सर्ट क्वेसन लेख, डिस्टिङ्ग्विस बिट्विन, फटाफट है, डिस्टिङ्ग्विस बिट्विन स्टिमुलेटेड इमिसन एन्ड स्पोन्टेनियस इमिसन। Distinguish between stimulated emission and spontaneous emission of radiation. 2071 को क्वेसन हो है यो, लेख्न सकिन्छ। 2071 को क्वेसन हो, लेख्न सकिन्छ होला। त्यस्तै 2068 मा पनि त्यस्तै भनेको छ। अनि 2069 मा छ व्हाट इज लेजर। लेजर भनेको के हो? लेजर भनेको लाइट नै हो। अहिले लेखौँला एकछिनपछि। अन व्हाट प्रिन्सिपल इट वर्क्स भनेको छ। लेजरले कुन प्रिन्सिपलमा काम गर्छ? लेजर वर्क्स अन द प्रिन्सिपल अफ स्टिमुलेटेड इमिसन अफ रेडिएसन है। यो धेरैचोटि सोधेको छ र हामीले स्टिमुलेटेड इमिसन र स्पोन्टेनियस इमिसन लेख्ने क्रममा भनेका छौँ इनिसियली इलेक्ट्रोन एक्साइटेड स्टेटमा छ अथवा हायर इनर्जी लेभलमा छ भनेर मानेका छौँ। खासमा इलेक्ट्रोन हायरमा गयो कसरी? खासमा इलेक्ट्रोन हायर इनर्जी लेभलमा गयो कसरी? लोअर लेभलमा इम्पिटी हुँदाहुँदै हायर इनर्जीमा इलेक्ट्रोन एक्जिस्ट गर्दैन, यो आफै ड्रप हुन्छ, आफै खस्छ। आफै खस्यो भने त्यो स्पोन्टेनियस इमिसन भयो। आफै खस्नुभन्दा पहिले नै हामीले इरेडिएट गरेर त्यसलाई खसालियो भने त्यो स्टिमुलेटेड इमिसन भयो। तर इनिसियल्ली इलेक्ट्रोन हायर इनर्जी लेभलमा कसरी गयो त भन्ने कुरा हुन्छ। हामीले त्यसलाई लैजाने हो हायर इनर्जी लेभलमा। नर्मल्ली लोअर इनर्जी लेभलमा इलेक्ट्रोनको सङ्ख्या धेरै हुन्छ, हायर इनर्जी लेभलमा इलेक्ट्रोनको सङ्ख्या कम हुन्छ। नर्मल्ली इलेक्ट्रोन कहाँ धेरै हुन्छन्? इलेक्ट्रोन लोअर इनर्जी लेभलमा धेरै हुन्छन्। अब यसलाई हामीले इनर्जी सप्लाई गरेर लोअरबाट अप्परमा पुर्याउनलाई इनर्जी सप्लाई गर्नुपर्छ। अप्परबाट लोअरमा जम्प गऱ्यो भने इनर्जी इमिट गर्छ, रेडिएसन इमिट गर्छ। अब हामीले लोअर इनर्जी लेभलबाट हायर इनर्जी लेभलमा इलेक्ट्रोनलाई पहिले पुर्याउनु पर्छ। यसरी लोअर इनर्जीमा भन्दा हायर इनर्जीमा इलेक्ट्रोनको सङ्ख्या धेरै बनाउने प्रोसेस छ जुन, यसलाई पपुलेसन इन्भर्सन भन्छन्। पपुलेसन इन्भर्सन भन्छन्। ल लेख त क्वेसन, व्हाट इज पपुलेसन इन्भर्सन? व्हाट इज पपुलेसन इन्भर्सन? Normally number of electrons in lower energy level, normally number of electrons in lower energy level is greater than number of electrons in higher energy level. Number of electrons in higher energy level. यहाँसम्म एकैछिन रोक है। अब सुन, अब तर लेजर प्रोडक्सन गर्नको लागि के हुनुपर्छ त? लेजरले स्टिमुलेटेड इमिसन अफ रेडिएसनमा काम गर्छ। इलेक्ट्रोन हायर इनर्जी लेभलबाट लोअर इनर्जी लेभलमा जम्प गर्नुपर्छ। इलेक्ट्रोन हायर इनर्जी लेभलमा पहिले पुर्याउनु पर्यो नि त हामीले। लेजरको प्रोडक्सनको लागि यसरी लोअर इनर्जी लेभलमा इलेक्ट्रोनको सङ्ख्या धेरै भएर हुँदैन, हायर इनर्जी लेभलमा इलेक्ट्रोन हुनुपर्छ इनिसियल्ली। यसरी हामीले अब के गर्ने भन्दा लोअरमा भन्दा हायरमा धेरै बनाउने इलेक्ट्रोनको सङ्ख्यालाई, यानी कि लोअरबाट इलेक्ट्रोनहरूलाई हायर इनर्जी लेभलमा जम्प गराइदिने प्रोसेसलाई पपुलेसन इन्भर्सन भन्छन्। बुझिन्छ नि है? फुल स्टप पछि लेख, फर द प्रोडक्सन अफ लेजर। हुन त यो विशेष गरी लेजरकै कुरालाई हो कि है। फर द प्रोडक्सन अफ लेजर वी निड मोर नम्बर अफ इलेक्ट्रोन्स इन हायर इनर्जी लेभल। We need more number of electrons in higher energy level. For the production of laser, we need more number of electrons in higher energy level. Please stop. The process by which number of electrons in higher energy level is made greater. The process by which number of electrons in higher energy level
is made greater, then number of electrons in higher energy level is made greater than that in lower energy level. लोअर एनर्जी लेभलमा भन्दा हायर एनर्जी लेभलमा इलेक्ट्रोनको संख्या धेरै बनाउने प्रोसेसलाई पपुलेसन इन्भर्सन भनिन्छ. The process by which number of electrons in higher energy level is made greater than that in lower energy level is called population inversion. ठ्याक्कै तल जनसङ्ख्या धेरै थियो इलेक्ट्रोनको, अब माथि जनसङ्ख्या धेरै गराउने के नामबाटै क्लियर छ पपुलेसन इन्भर्सन. अर्को एउटा हेडिङ लेख अप्टिकल पम्पिङ. अप्टिकल पम्पिङ. अब पपुलेसन इन्भर्सन भनेको के रहेछ त भन्दा हायर एनर्जी लेभलमा इलेक्ट्रोनको संख्या धेरै बनाउनु पपुलेसन इन्भर्सन हो. तर कसरी हुन्छ नि त हायर एनर्जी लेभलमा इलेक्ट्रोनको संख्या धेरै? हायर एनर्जी लेभलमा इलेक्ट्रोनको संख्या धेरै बनाउनलाई हामीले इनर्जी सप्लाई गरेर लोअरबाट इलेक्ट्रोनलाई हायरमा पुर्याउनु पर्छ. यसरी इलेक्ट्रोनलाई तलबाट माथि पम्प गर्नुपर्छ जस्तै सोच न माइन्डमा के भनेको इलेक्ट्रोनलाई लोअर एनर्जी लेभलबाट हायर एनर्जी लेभलमा पुर्याउनु पर्छ. तलको ट्याङ्कीको पानी माथि छतमा पम्पले फ्याँके जस्तै के इमेजिन. यसरी जस्तो हामीले पपुलेसन इन्भर्सन एचिभ गर्नको लागि जुन प्रोसेस गरियो, कसरी पपुलेसन इन्भर्सन एचिभ भयो त? अप्टिकल पम्पिङबाट पोसिबल भयो. अप्टिकल पम्पिङ भनेको त्यही पपुलेसन इन्भर्सन एचिभ गरेको कन्डिसन नै अप्टिकल पम्पिङ हो. अप्टिकल पम्पिङमा सर्टकटमा लेख्न सकिन्छ द कन्डिसन अफ एचिभिङ पपुलेसन इन्भर्सन. कन्डिसन अफ एचिभिङ ACHIEVING द कन्डिसन अफ एचिभिङ population inversion. The condition of achieving population inversion is called optical pumping. बुझिन्छ है? अब अप्टिकल पम्पिङको लागि हामीले इनर्जी सप्लाई गर्छौँ. सर्ट क्वेसन लेख एउटा. सर्ट क्वेसन इक्जाममा सोधेको छ कतातिर अप्टिकल पम्पिङ र पपुलेसन इन्भर्सन है. ल खोजेर त्यसको पनि लेखे एन्सर. ल क्वेसन नम्बर 2068 मा छ. 2068 मा डिफाइन पपुलेसन इन्भर्सन एन्ड अप्टिकल पम्पिङ भनेको छ. दुईटैलाई डिफाइन गर्न भनेको छ. एकाचोटि अन्त पनि छ. यहाँसम्मका क्वेसनहरू गर. जति पनि होमवर्क दिएको छ आज ती क्वेसनहरू एटेम्प्ट गर, सल्भ गर. बाँकी फर्दर नेक्स्ट क्लासमा डिस्कस गरौँला. थ्याङ्क यू. कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ. भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्. हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com. भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ. Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students,
management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर